धन्यवाद बका पुना सही हमार सब कुछ सहभागी उनका जे हमार राष्ट्रीय गान में सहयोग कर दी उस लखना आज ये कार्यक्रम मना वो हमार पहुना ना स्वागत नाच के साथ उनका फूल माला के स्वागत ले प्रमुख अतिथि उनका स्वागत कई देख लाग हमार जून पिरारी के तीन बात संस्कृति तीन बात उनका मई का अर्जी कर दूँ वो हमार पहुना चाहिए माला सहित अपन कला संस्कृति सहित उनका स्वागत कई देख लाग हार्दिक अनुरोध करो चाहते हमारे ना चाहिए पकाई भी मरण की देवी हमार हम लोग का ना पकाई दे ये हमारा स्वागत करती करी वो हमारे समय टाइम निविलक कारण से ये आज माघी मिलन कार्यक्रम आपन भाषा धर्म संस्कृति को संरक्षण पहचान अस्तित्व होना संयुक्त रूप मना हमरा ये आदिवासी जनजाति के तरफ से धन्यवाद ज्ञापन कर चाहती वो आज की कार्यक्रम मना हमारे पहुँचने स्वागत कर दिए क्लाक हमारे जनजाति महासंघ के अध्यक्ष दमल बाल खापा मगर जी वन फे जब जी वन फे आज पाऊन स्वागत कई देख लाग मई गर अर्जी कर पटना उपस्थित कानून बोई मई दादई भाया बाजू दई द इलांग इसे कार्यक्रम के सफल पाल के जाके कानून इसे कार्यक्रम अध्यक्ष महोदय कानून निम्ता स्वीकार रात कानून दादे माननीय मंत्री बैजनाथ चौधरी जी र पटन अतिथि स्थान आसन करें कानून दादे कानून बोई पट्ट को गई डब्बा थापा कानून दस औला जाके झोरले इसे स्वीकार थे पटना को स्वागत जाते यो भन्नु पर्दा किन बोलिरहेको छ जानी नजानी पनि जानी बोलिरहेको छ भन्नु होला किनभने मैले आफ्नो पहिचान दिनु परेको छ मेरो पहिचान के हो म कहाँबाट सुरु गर्नुपर्छ भने चाहिँ मैले आफ्नो भाषा जान्दिनँ आफ्नो रीतिरिवाज र संस्कृति जान्दिनँ भने म मेरो जातिको पहिचान कसरी दिउँ त्यसैले मैले अलिकता स्वागत गर्न मेरै आफ्नै भाषादेखि स्वागत गरेको हुँ आदरणीय उपस्थित सम्पूर्ण कमरेडहरूमा यस फुसको कठानिए जाडोपछि माघको पारिलो घामसँग मिठाई लगाउँदै माघी मिलनमा हामी उपस्थित भएका सम्पूर्ण आदिवासी जनजाति सम्पूर्ण यस बाँके क्षेत्रमा छरिनुभएका उपस्थित यस पार्टीप्रति आस्था राख्ने कमरेडहरूप्रति यो डम्बर थापा र यस कार्यक्रमको आयोजकले तपाईँहरूलाई स्वागत गर्न पाउँदा आफूलाई र मेरो हाम्रो पार्टीको आदिवासीको एउटा पहिचानको रूपमा निकाल्नको लागि हामीले जुन गरेका छौँ एकदम अभाग्य मानिसहरू ठानिएका छौँ हामीले सुरुवात गरिरहेका छौँ अब यस बाँके जिल्लामा छरिएर रहेका सम्पूर्ण आदिवासीको हक हितको लागि सबैले बोले होलान् कति पार्टीले बोले होलान् कति जातिले बोल्यो कति नीतिले बोल्यो होलान् कति कार्यनीतिले बोल्यो होलान् अब प्रत्यक्ष बोल्दैनन् अब पनि हामी खबरदारीको साथ यस पार्टीभित्र रहेका सम्पूर्ण आदिवासीहरूलाई गोलबन्द गर्ने एउटा भाइचाराको नाताले एउटा यो माघी मिलनको एउटा संरचना सुरुवात गरिरहेका छौँ त्यसलाई एउटा हामीले तपाईँहरूको बिचमा पस्किरहेका छौँ आदरणीय कमरेड माननीयजी हामी कपिल मन्त्रीजी हुनुहुन्छ उहाँलाई पनि हामीले स्वागत गरिरहेका छौँ किन भनेपछि तपाईँलाई पनि खबरदारीको सूचना गरिरहेका छौँ अबको दिनमा आदिवासीको बिचमा कसरी जाने कुन हिसाबले बोल्ने कुन माघमा बोलिदिने र माघ अब के हो त्यसको विषयमा बोल्नको लागि हामीले यो कार्यक्रमका सुरुवात र सिर्जना गरेका हौँ हामीलाई हिजोको दिनमा चाहे त्यो राणा काल होस् चाहे पञ्चायत काल होस् चाहे यो बहुदलीय 1946-63 सालको बिचको अन्तर्द्वन्द्वका काल किन नहोस् तब पनि हामी आफ्नो दासताको उन्मुक्त भएका छैनौँ अब उन्मुक्त कसरी बन्ने अगाडिका कसरी ल्याउने देशमा
गणतन्त्र आइसक्यो, गणतन्त्रको हकदार के हो त, आदिवासीले पाउने कि नपाउने, अब त्यो विषयमा हरेक क्रियाकलापमा सहभागी हुनुपर्छ भन्ने कुरामा धेरै भइरहेको छ। हुनसक्छ संसदीय विधेयकमा धेरै पारित भयो होला, तर कार्यान्वयन भयो कि भएन, कार्यान्वयन पायो कि पाएन, यी विषयमा अबका आदिवासी जनजातिहरूले त्यो कुरालाई नै बाध्यवाद गर्नेछन्। त्यसैले बाटेमा थरिरहेका आदिवासीहरूलाई एउटा सुनाउने र सुवर्ण समाचार भनौँ या के गरौँ, यो माघी मिलनमा पनि आफ्ना हकको विषयमा, खबरदारीको विषयमा तपाईँहरू कस्तो हुनुहुन्छ, जाडोले कस्तो हुनुभयो, अब आउने पारिने घाम जस्तो चैत वैशाखको खडेरीमा कतिको पिरेको हुनुहुन्छ, यही सम्झना स्वरूप माघी मिलन कार्यक्रम गरेका हौँ, यसमा आइदिनु भएको छ। यो म डम्बर थापा पुनः झोर लिएर तपाईँहरूलाई स्वागत गर्दै आजको कार्यक्रम सफल पारिदिनु भएको र आइदिनु भएको र स्वागत मन्तव्य दिँदै पुनः स्वागत गर्न चाहन्छु, धन्यवाद। डम्बर थापा चाहिँ कङ्ग्रेस हुन गुरी गुरी चार भन्ने पक्कै पनि थारूको नाच हामी ढिक्री घोङ्गी खाएर मनाउँदै गर्दा आज माघी महिनाको यो याद आउँदै आज नेकपा र नेपाल आदिवासी जनजातिले माघी मिलन कार्यक्रममा हामी सहभागी छौँ र त्यो सहभागीमा सांस्कृतिक कार्यक्रम नदेखाइ पक्कै पनि यो माघी मिलन कार्यक्रम पूर्ण हुँदैन होला, त्यस कारणले पनि हामी भनिरहेका छौँ माघी आज मनाउनै पर्छ, आफ्नो अस्तित्व कला संस्कृति जोगाउनै पर्छ, त्यसका लागि आज नेकपाले गर्दैछ कला संस्कृतिका लागि, जगेर्नाको लागि, उसको हक अधिकार र विपन्न र पछाडि परिएका जनताहरूको लागि आवाज उठाउँदै थियो र यो आवाज एउटा बुलन्द गर्नका लागि र बुलन्द सँगसँगै आफ्नो कला संस्कृतिलाई संरक्षण गर्नका लागि पेडारीका आदिवासी थारू सांस्कृतिक टिम छ, उहाँहरूलाई यो आफ्नो गानाले, माघी गानाले स्वागत, यो पाहुना कार्यक्रमलाई स्वागत गरिदिनु हुनका लागि मै मैगर अर्जी गर्छु। पछाडि आउनु सर, अलिक पछाडि आउनु, पछाडि आउनु, अलिक पछाडि।
अतिथि हम फिर जगरना कर पड़ना वो हमारा अतिथि हम वो आपन कोना आपन प्रतिवर्ता देह पड़ना हुलकोर से हमर चाहिए छोटी समय बावजूद थे हमर मेरे व्यवस्थापन कर खोजल पाती वो कारण से ध्यान हमार भक्तन बात ध्यान दक्षिण ओर से थे अक्सर ऐसा सामाजिक विकास मंत्रालय के जुन माननीय मंत्री सुदर्शन बराजू हमार निमंत्रणा ये मागी मिलन कार्यक्रम हन छारा निषेक ना माया लाखन आ हमार निमंत्रणा हन नाई कह निषेक कर छोटी समय हुल से थे आदिवासी जनजाति के कला संस्कृति पहचान हन जगरना करक लाखमई जाही पर था के सोच कर आज हमार कार्यक्रम में आगे वो ये कार्यक्रम मन फे ऐटी के मुख्य चाहे और कार्यक्रम में जाए पड़ना पक्कई फे यहाँ अपना हमारा बुझल पाती विभिन्न अखिस विधान कानून विकास करना जनतन के अपेक्षा न पूरा करना सोच के साथ हम एक तो दुई तिहाई की कम्युनिस्ट सरकार में कसी को सम्मोलन करना के छोटी छोटी स्थायी मन सदुपयोग करना आज वातावरण से हम विकास मंत्री होना पक्के बने हम आयोजक कमिटी से हृदय से धन्यवाद देती मुख बराना कर मन मैं नाम के जाए तो कह दे कि हमारे मंत्री जी समय कम हुए फोर से ये आज मागी मिलन कार्यक्रम मन अपन छोटे बढ़िया मीन ती जे जसिम्बा हमार जनजाति का काखर से थे था ये माटी मिलन के उद्देश्य का हो वो हमारा ये आगे बढ़ कसी जारी था एक फुट निर्देशन स्वरूप कई दिए वो वही मन शुभकामना देख ला मैं आज विशिष्ट पाहुन शुभ माननीय मंत्री सुदर्शन पराल जी होना हार्दिक अनुरोध कर माघी पर्व को अवसर में यहाँ सबैलाई यहाँ उपस्थित हुनु भएका सम्पूर्ण महानुभावहरु र उपस्थित हुन नसक्नु भएका पनि सबै यससँग सम्बन्धित सबैलाई यस पर्वको अवसरमा हार्दिक बधाई र यहाँहरू सबैको व्यक्तिगत सुस्वास्थ्य दीर्घायु र प्रगतिको समय शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यस उल्लासमय कार्यक्रममा मलाई समेत निमन्त्रणा गर्नुभएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आजको यस भव्य समारोहमा मेरो आफ्नै कार्यव्यस्तताका कारणले म यो कार्यक्रमको अवधिभर बस्न सकिनँ त्यसका लागि क्षमा याचना गर्न चाहन्छु कि हामीले यो मुलुकलाई लामो समयदेखिको सङ्घर्षपछि धेरै ठुला ठुला बलिदानहरूपछि सिङ्गो मुलुकलाई हामीले नयाँ मुलुक रूपमा रूपान्तरण गर्ने प्रयत्न गर्दैछौँ। यो देशमा रहेका सबै जात जाति सबै भाषा भाषी संस्कृति अरुको यो मुलुकमा उत्तिकै अधिकार छ भन्ने मान्यतालाई स्थापित गर्न हामीलाई निकै समय लाग्यो र मलाई लाग्छ अझै यो सङ्घर्ष केही समय रहनेछ। अझै पनि देशको शासन सत्तामा रहेका कैयौँ नीति निर्माताहरूलाई यो देशका कैयौँ नेतृत्वकर्ताहरूलाई यो मुलुकको विविधताको बारेमा ज्ञान छैन वा यो मुलुकमा भएको विविधतालाई स्वीकार गर्ने मन छैन। अझै पनि कैयौँ मानिसहरूले केन्द्रीय सत्ताको काठमाडौँको धुरीबाट हेर्दा यो मुलुकका थुप्रै आदिवासी जनजातिहरूलाई विभिन्न मूलधारमा रहन नसकेका संस्कृतिहरूलाई स्वीकार गर्न सकिरहेका छैनन्। तपाईँ हामीले सुन्दै आएका छौँ कैयौँ पटक जब यो मुलुकका उत्पीडित समुदायहरूले यो मुलुकको राज्य सत्तामाथि आफ्नो हक अधिकारको बारेमा बोल्ने गर्छन् आफ्नो संस्कृतिमाथि गर्व गर्ने गर्दछन् आफ्नो इतिहास परम्परा प्रति सद्भाव माया र अनुराग देखाउने गर्दछन् त्यति बेला फेरि पनि विभिन्न प्रकारका तर्कहरू कुतर्कहरू हामीले सुन्ने गरेका छौँ। जनजातिहरूले आफ्नो भाषा संस्कृतिमाथिको अधिकार खोज्दा त्यस्ता मानिसहरूलाई अराष्ट्रिय भन्ने मान्छेहरू पनि छन्। जनजातिहरू भनेका बुद्धि नभएका मान्छेहरू हुन् सोच्न नसक्ने मान्छेहरू हुन् भनेर आरोप लगाउने मान्छेहरू पनि छन्। तर यसका बावजुद यो मुलुकमा रहेका हरेक नागरिकले आफ्नो भाषा संस्कृति इतिहास र परम्परामाथि गर्व गर्न पाउनु पर्दछ त्यही अनुसार ऊ अगाडि बढ्न पाउनु पर्दछ र हाम्रो मुलुकको जुन विविधता छ त्यो विविधता आफैमा पनि एउटा पुँजी हो
भन्ने मान्यता पनि बिस्तारै विकास हुँदै गएको छ र हामीले हाम्रो राज्यलाई हाम्रो राज्यको सम्पूर्ण संयन्त्रलाई त्यस्तो बनाउने प्रयत्न गर्दै गइरहेका छौँ र त्यसैको एउटा सिलसिला त्यसैको एउटा कडी हो कि भर्खरै हामी जो माघी महोत्सव मनाइरहेका छौँ आज देशव्यापी रूपमा पहाडमा रहेका मगर जनजाति समुदायले तराईमा रहेका थारू जनजाति समुदायले आफ्नो ढङ्गले र अरू कैयौँ आर्यन संस्कृतिका समुदायका मानिसहरूले पनि विविध हिसाबले माघे सङ्क्रान्तिलाई माघी पर्वलाई विविध हिसाबले मनाउँदै आएका छौँ र आज हामी यहाँ उपस्थित भएर जुन यो महान पर्व मनाउँदैछौँ यस अवसरमा मैले लामो समय नलिइकन पुनः अन्तमा यहाँहरू सबैको यस अवसरमा यहाँहरू सबैको सुख शान्ति प्रगतिको कामना सहित यहाँहरू सबैप्रति हार्दिक बधाई ज्ञापन गर्दै प्रदेश सरकारको सामाजिक विकास मन्त्रीको हैसियतले यो प्रदेशमा रहेका विभिन्न भाषा संस्कृति र विभिन्न प्रकारका चालचलनहरूको संरक्षण गर्ने मौलिक कला संस्कृति र परम्परा साहित्य परम्पराको संरक्षण सम्वर्धन गर्ने जिम्मेवारी पनि हाम्रो मन्त्रालयको भएको कारणले हामीले यो प्रदेशमा रहेका चाहे खस आर्य समुदायहरू चाहे ठुलो सङ्ख्यामा रहेका तराईका थारू समुदायहरू पहाडमा रहेका मगर समुदायहरू यो प्रदेशमा रहेको मुस्लिम समुदायहरू उसको संस्कृति अवधि समुदायको भाषा संस्कृति र परम्परा र अन्य विभिन्न समुदायको भाषा संस्कृति र परम्परालाई उनीहरूको साहित्य इतिहासलाई संरक्षण र सम्वर्धन गर्दै अगाडि बढाउने हामी प्रयत्न गरिरहेका छौँ र हामी सँगसँगै यहाँहरूसँग छलफल गर्दै यहाँहरूको सुझाव सल्लाहका आधारमा निरन्तर रूपमा अगाडि बढाइरहने यहाँहरूलाई जानकारी समेत गराउँदै पुनः यहाँहरूलाई आयोजक मित्रहरूलाई यहाँ उपस्थित हुने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार कृतज्ञता व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहाँ अन्त गर्दछु। धन्यवाद। वेशभूषाका जातिका कला संस्कृतिहरू छ त्यसका समय नलिकन म कलाकार तीन भाइ बहिनीहरूलाई गोरखपुर 14 वार्ड नम्बर 14 कलाकार भाइहरूलाई तयार गरिदिनु हुन अनुरोध गर्दछु र त्यसै गरी शुभकामनाकै क्रममा कमरेड निरज गुरुङज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मन्त्रीज्यू जाने हुने भएको हुनाले अहिले समयको व्यवस्थाले हामी सम्पूर्णले ताली बिदाएर एकचोटि हामी माननीय मन्त्रीज्यूलाई ताली सहित बिदाई गर्न सम्पूर्ण सहभागी साथीहरूलाई अनुरोध गर्न चाहन्छु। म नेकपामा गएर बाँके जिल्लामा काम गरेका सम्पूर्ण जनजातिहरूको तर्फबाट हामीले मान्ने परम्परा हामीले मान्ने रीतिरिवाज र हामीले मान्ने संस्कृतिहरूलाई जीवन्त राख्नुपर्छ भनेर हामीले सोच बनायौँ र धेरै जनजाति भएको हुनाले छरिएर रहेको हुनाले अब हामी सबैले माघ यी मिलनलाई एउटा कार्यक्रम गर्नुपर्छ र सबैले यो बाँके जिल्लामा रहेका सबै जनजातिहरूको तर्फबाट माघी मिलन गर्नुपर्छ भनेर हामीले आयोजना गरेका छौँ। तपाईँहरूले स्वीकार दिनुभएको छ त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। हामी जनजातिहरूको पर्वहरू जहिले पनि जाडो याममा पर्ने र त्यो जाडो यामको सूर्य जहिले पनि दक्षिणतिर रहेर छोटो दिन हुने र त्यो दिन हामीले मान्ने परम्परामा के छ भने दक्षिणबाट उत्तरतिर सूर्य जाने हुनाले अब गर्मी दिनहरू आयो भनेर हामीले यो एउटा उत्सवको रूपमा पनि हामीले मनाउन गरेका छौँ। त्यस्तै हामीले हिजो यो समाजमा रहेका विभेदहरू छन् र त्यो विभेदलाई हामीले एक वर्षको वर्ष दिनको एकपटक हाम्रा दुःखहरू कस्ता छन् भन्ने कुरा हामीले त्यो वेदना भुल्नलाई पनि हामीले यो चाडपर्व मनाउन गइरहेका छौँ। खटाएको बखतमा पार्टीले आन्दोलनको घोषणा गरेको बखतमा हामी सदैव तत्पर भएर अगाडि मोर्चामा हामीले हाम्रा जीवनलाई पनि उत्सर्ग बलिदान गरेर हामी अगाडि बढेका छौँ।
तर भन्दै पर्छ माननीय मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, सम्पूर्ण नेता कमरेडहरू पनि यहाँ हुनुहुन्छ। बाँके जिल्लाको इतिहास हेर्ने हो भने नेकपाबाट खटाएको बखतमा, पार्टीले आन्दोलनको घोषणा गरेको बखतमा हामी सदैव तत्पर भएर अगाडि मोर्चामा हामीले हाम्रो जीवनलाई पनि उत्सर्ग बलिदान गरेर हामी अगाडि बढेका छौँ। तर भन्दै पर्छ माननीय मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, सम्पूर्ण नेता कमरेडहरू पनि यहाँ हुनुहुन्छ। बाँके जिल्लाको इतिहास हेर्ने हो भने नेकपाबाट यदि हाम्रो नाम सिफारिस हुँदा वा केही हुँदा हामीले भोट हाल्दा पार्टीलाई टिकट पाए पनि नपाए पनि हामी इमान्दार पूर्वक लागेका छौँ। हाम्रो पार्टीले आह्वान गर्दा आन्दोलनमा पनि हामी अगाडि लागिरहेका छौँ। तर अवसर आउँदा कमरेडहरू दुःख नमान्नु होला, अवसर आउँदा हामी वञ्चित हुनु परेको पनि छ। तर हामी वञ्चित हुँदा पनि पार्टीको आह्वानलाई हामीले हाम्रो मुद्दा भनेर हामी अगाडि बढिरहेका छौँ। त्यसकारण माननीय मन्त्रीज्यूलाई, म अबका दिनहरूमा तपाईँ हाम्रो नेता पनि हो, त्यसकारण अवसर आउँदा यदि सधैँभरि थिचोमिचो गरिरह्यो भने, अवसरबाट वञ्चित गयो भने, हामीले जुन पुष्पलालले समानताको गलत गर्नुभएको थियो र नयाँ अत्याचारको गलत गर्नुभएको थियो त्यो मुद्दा ओझेलमा पर्नेछ र हामी हिजोदेखि जो शोषित पीडित छौँ त्यो शोषित पीडित रहने अवस्था रहनेछ। त्यस कारण म नेता कमरेडलाई पनि यो माघीको अवसरमा त्यतातिर पनि ध्यान दिन म आग्रह अनुरोध गर्न चाहन्छु। अबका दिनहरूमा पार्टी फङ्सन हुँदाखेरि, अबका दिनहरूमा पार्टी कमिटी निर्माण हुँदाखेरि, अब जातीय र क्षेत्रीय मुद्दाहरू थुप्रै स्वीकारेर मानिने मन्त्री बैजनाथजी आइदिनु भयो, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै सबै पार्टी नेताहरूलाई निमन्त्रण स्वीकार आइदिनु भएकोमा सबै पार्टी पङ्क्ति लगायत सबै नेता कमरेडहरूलाई धन्यवाद दिँदै म मेरो भनाइ बिर्माछु। सबैलाई नाम सलाम, सबैलाई अभिवादन। पक्कै पनि आदिवासी जनजाति एकजुट भयो भने यहाँको हक अधिकार पक्कै पनि सुनिश्चित गर्न सकिन्छ। क्षेत्रीय र जातीय रूपमा पार्टी नगइकन एउटा सम्रो विकास र अधिकारको रूपमा लिनुपर्छ भन्ने माग सहितमा जानुभएको छ। पक्कै पनि यसरी पार्टी नेममा गयो भने हामी अगाडि बढ्नेछौँ। जनजातिका कला प्रस्तुत गर्न गइरहेका छौँ र कला प्रस्तुत गरिदिनका लागि म मगननाथ कौडा झ्याउरे कोलपुर चौधका हल्दापुर र उहाँको नृत्य निर्देशक हुनुहुन्छ निरव दर्शी। नाचौँ ल, नाचौँ माइला।
क्रममा रोशन रगनिया गाना गाइनबाट हे मरन त मरनुमै पर पर मुरगी कडा गाना हे मरन त मरनुमै पर पर मुरगी खाइ त पेर होन न चतनी खाइ त पेर होन न चतनी कलकी एठो आफन कला संस्कृति पर्व हाम्रो माग रह माघ मना एक नव वर्ष खाम के रह हाम्रो आफन जिम्दोरन से करना जिम्रोक लाग मुर्खा मार्दना तर मुर्खा मार मुर्खन आकन घर ऐल से नन मिर्चक चटनी से भात खाई पर्ना एक ठारू के जुन पेठा रह वो जुन पेठा न ठारू के पेठा न उद्गार के जो कलाकार रोशन रख गया नागे जुन गाजे रख पक्कै पे सुनबाई पा कद हे पकै न त पकै नु मै तेला तेला रोटी खाई त बेर वो सर्दी करे मतलब कि कहीं कतई जिम्मेदार शोषकहरुको लागि कमैयाको लागि तेलमा घिउमा रोटी पकाइन्थ्यो तर घर आएर आफू चाहिँ त्यही सुक्खा ढिग्री भएर खाइन्थ्यो त्यो चमरको आज माघी मिलनले कहीँ न कतै छुन्छ कि दिलमा भनेर पक्कै पनि यो कोपिला कलपसित नराती सुनारी छका हाम्रा थारू कलाकार भाइ बहिनीहरू पक्कै पनि आफ्नो कला संस्कृतिले पक्कै भरिपूर्ण छ यो थारू पनि आफ्नो कलामा विभिन्न गानाहरू भमरू छ बर्किमा छ सख्या छ झुम्रा छ यसैमा आफ्नो झुम्रा गाना सहित पाल्नु भएको छ राप्ती पहाडीदेखि पक्कै पनि उहाँको कला संस्कृति पक्कै पनि एउटा थारूको झलक एउटा पाकेमा पनि कला संस्कृति कहीँ न कतै कलमले जोगाइरहेछ है
हाजिर नहुन नेपालका जुद्धक पार्टी संघका अध्यक्ष नन्दलाल बैसेज्यूलाई हार्दिक अनुरोध गर्दछु। महसुस भएको छ मेरो भनाइ छ अब हामी सबै नेपालीहरू अब राष्ट्र विकासमा यस्तै एकजुट भएर नेपालको हामी समृद्ध नेपाल सुखी नेपालीको कामना गर्दै यो माघे मिलन सफल रहोस् र हामीहरू यस्तै आपसमा एकता भाइचारा सबै जात विभिन्न धर्म जातिका सबै भाषाभाषीहरूको यस्तै रमाइलो तिहार मनाउँ यति भन्दै म पुनः शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार। हामीलाई माघे मिलनको शुभकामना व्यक्त गरेर जानुभएको छ। पक्कै पनि हामीसँग कला संस्कृति धेरै छन् र आफ्नो यो माघे मिलन शुभकामना व्यक्त गर्दिन हुनका लागि म स्थानीय तहदेखि मात्र एकजना लिने हामी निर्णय गरेका छौँ। आयोजक कमिटीले समयको पाबन्द कमीका कारण त्यसकारण हामी फेरि पनि क्षमा प्रार्थी छौँ। स्थानीय तहदेखि आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्दिन हुनका लागि तोरपुर नगरपालिकाका प्रमुख लुनबहादुर रावज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो मूल नारामा लेखिएकै छ आफ्नो भाषा धर्म संस्कृतिको संरक्षण गरौँ, पहिचान अस्तित्व र अधिकारको लागि अघि बढाउँ र यो माघे मिलनले विशेष गरेर विभिन्न जात जाति भाषाभाषी विभिन्न धर्म समुदायका व्यक्तिहरू यहाँ उपस्थित भएर यसरी असल उल्लासका साथ यो माघे मिलन कार्यक्रम मनाउन पाउँदा मलाई लाग्छ हामी सबैलाई खुसी लागेको छ। हामी सबै हर्षले विभोर भएका छौँ। यहाँ विभिन्न कला संस्कृति के अरे नाच गानको के अरे प्रस्तुति भएको छ। यसले हामी सधैँ यस्तै पर्वहरूमा राष्ट्रिय चाडपर्वहरूमा एकापसमा भेटघाट मिलन र भलाखुसारी गर्ने सुख दुःख साटासाट गर्ने र आफ्ना संस्कृतिहरू कलाहरू चाहिँ प्रदर्शन गर्ने र प्रदर्शन गर्ने मात्र होइन त्यसको संरक्षण र विकास समेत गर्ने अवसर हो यो। त्यसो भएको हुनाले म धेरै चाहिँ लामो बोल्नुभन्दा पनि हाम्रा नेतागणहरू प्रमुख अतिथिहरू हुनुहुन्छ। त्यसो भएको हुनाले यो कार्यक्रमको पूर्ण सफलताको मैले हार्दिक कामना गर्दै मेरा आफ्ना भनाइहरू अन्त गर्दछु। धन्यवाद। कोलपुर नगरपालिकाका प्रमुख जुलाई आयोजकतर्फदेखि हामी फेरि पनि मन्तव्य जोड्छौँ, त्यसपछि सांस्कृतिकलाई जोड्नेछौँ भन्ने जानकारी सहित आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनका लागि जिल्ला समूह समितिका प्रमुख अजय सिंह श्रीवास्तवज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बहुधर्म बहुभाषा बहुसंस्कृति बहुजातीय यो देश नेपालका नागरिक हामी सबैको आफ्नो आआफ्नो चाडपर्व सँगै भइरहेका आएका छन् र हुँदैछन्, आगामी दिनमा पनि हुनेछ। म आज यस मञ्चबाट सरकारले हाम्रो धार्मिक सांस्कृतिक पर्वहरूको जुन विधा कटौती गर्यो त्यो विधा पुनः दिनको लागि यो जिल्लाको तर्फबाट आफ्नो माग प्रस्तुत गर्छौँ। हामी आफ्नो संस्कृतिलाई बचाउनको लागि संस्कृतिको सम्वर्धन गर्नको लागि यस्ता कार्यक्रमहरू मनाउँछौँ। आज समय कम भएको कारण पहिले नै छिट्टो छोटो मन्तव्य लिएर आफ्नो भनाइ अन्त गरौँ। त्यसकारण म यो आदिवासी जनजातिको माघ मिलन समारोहको पूर्ण सफलताको कामना गर्दै तपाईँको भविष्य उज्जवल होस्, सबैको दीर्घायु होस् त्यति कामना गर्दै म आफ्नो भनाइ अन्त्य गर्न निवेदन गरेँ। धन्यवाद, नमस्कार। धन्यवाद अध्यक्षज्यूलाई। हामी समावेशीका कुरा गर्छौँ, संरक्षणका कुरा गर्छौँ, भाषाका कुरा गर्छौँ, कहीँ न कतै फेरि हामी प्रति यो माघे मिलनले अन्याय गर्यो है भन्ने आवाज नआओस् भनेर
हामी सम्मेलन गर्न चाहन्छौँ। यो कहीँ न कतै यदि मर्यादाक्रम भङ्ग भएको छ भने पक्कै पनि हाम्रा पाहुनाहरूलाई त्यसलाई मनन गरेर लिइदिनुहुनेछ भन्ने आशाका साथ यहाँ कहीँ न कतै सम्पूर्ण वक्ता हामी पुरुष मात्र भयो। यहाँ महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ तर महिला वक्ताहरू कहीँ न कतै कहीँ पनि नछोडिएको हुनाले म अध्यक्षको स्वीकृति नलिई त्यो सम्बोधन गर्नुपर्छ कि भन्ने एउटा उद्घोषकको नाताले म यहाँ जोड्न चाहेको छु र अध्यक्षज्यूसँग पनि अनुमति माग्न चाहे। त्यस कारणले आफ्नो शुभकामना र महिलाको प्रतिनिधित्व गरिदिनका लागि म चाहिँ शान्ति ढकालज्यूलाई हार्दिक अनुरोध गर्न चाहे। हामी हर्ष उल्लासका साथ मनाएका छौँ। हाम्रो देश विविध भाषा र संस्कृति भएको देश, आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो भाषा, धेरै खालको भाषा भएको र संस्कृति भएको र धेरै महत्त्वपूर्ण हाम्रा संस्कृतिहरू धेरै महत्त्वपूर्ण खालका छन् र यो परम्परा पश्चिम नेपालमा हामी जनजाति आदिवासीहरूको बाहुल्यता भएको यो ठाउँ यसैलाई मध्यनजर गरेर परदेशले माघीका लागि 2 दिन बिदा पनि थियो। हामी धेरै खुसीका साथ माघी मिलन पनि मनाएका छौँ र अहिले नेकपाले पनि यो जनजाति आदिवासी सबैलाई समेटेर लग्ने कुरा सबै साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। साथीहरूले अघि कुरा गर्दै हुनुहुन्थ्यो हाम्रो आदिवासी जनजातिकोले अलिकति पछाडि पर्न परेको हो कि भन्ने गुनासो पनि आएको छ तर यो गुनासोलाई पनि पार्टीले पुरा गर्नेछ र हामी सबै मिलेर गयौँ भने हामी सबैले आन्दोलन उठायौँ भने मात्रै यो देश सुख समृद्धि र शान्ति हुन्छ र हामी सबैको संस्कृति राम्रोसँग जोगिन्छ र हाम्रो देशलाई चिनाउने हाम्रो संस्कृति पनि एउटा आफ्नो देशको संस्कृतिले पनि देशलाई चिनाउने काम गर्छ र म लामो टाइम नलिकन माघीमा सबैलाई शुभकामना दिन चाहन्छु र हामी सबै जनजाति सबै हामीहरू मिलेर सुख समृद्धि होस् र यो माघीले सबैलाई राम्रो गरोस् र हामी अगाडि बढ्ने क्रममा अहिलेसम्म भएका कामहरूलाई पछाडि थाती राख्दै अब नयाँ कामका सुरुवात गर्दै हामी अगाडि बढ्नेछौँ र अगाडि बढ्ने क्रममा सबैको सहयोगका साथ हामी अगाडि जानेछौँ। सबैलाई शुभकामना दिन चाहन्छु र म आयोजकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। समावेशीका कुरा गरेर एकजना महिलालाई पनि बोल्ने अवसर र पार्टीको तर्फबाट पनि महिलालाई अवसर प्रदान गर्नुभएकोमा म यो आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै सबैलाई माघीको शुभकामना सहित बिदा हुन चाहन्छु। धन्यवाद। हामीलाई शुभकामना व्यक्त गरेर जानु भएको छ र प्रतिनिधित्वको पनि त्यसै गरी हामी अब मन्तव्य मात्र जोडेर फेरि तपाईँहरूलाई कहीँ न कतै खल्लो लाग्ला कि भनेर अब हामी एकछिनमा आफ्नो कला संस्कृति जनजातिका अधिकारका परम्परा संस्कृतिहरू पक्कै पनि पस्कनेछौँ। सांस्कृतिक कार्यक्रम मगर जातिका भएको हुनाले मगरका बारेमा धेरै व्याख्या गरेर मलाई थाहा नभएपछि मगरका अलिकता व्याख्या गरेर र उहाँका रहन सहन र जातिका के कस्ता डान्सहरू हुन्छन् परम्परा संस्कृति के कस्ता हुन्छन् भन्ने उहाँको व्याख्यासहित आफ्नो केही टाइमको लागि यो माइक्रोफोन हस्तान्तरण गर्न म चाहन्छु र यो माइक्रोफोन चाहिँ सम्हाल्नका लागि म कमरेड डम्बरलाल थापाज्यूलाई हार्दिक अनुरोध गरेँ। मैले यो कार्यक्रममा मैले सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। हुनसक्छ चाहे त्यो पहाडको कन्दरामा किन नहोस्, चाहे त्यो खोलाका किनारामा किन नहोस्, कि लाहु जाने लाहुरे गोठको वेदना किन नहोस्, चाहे सुटुक्कै सानानी एक्लै घाँस काट्दाखेरि पिर आफ्नो पेसा पोख्ने किन नहोस्, तैपनि आफ्नो संस्कृति झल्किने कम्मरमा पहेँलो पटुकी छिटको धोती र चौबन्दी चोली लगाएर आफ्ना वेशभूषासँग प्रस्तुत हुने हाम्रा जातिका पहिचानहरूको विषयमा अनेकतामा एकताका साथ हामी राखिरहेका छौँ। त्यसैले तपाईँहरूकै बिचमा म सिमलघारी चार बैद्यनाथ गाउँपालिका सिमलघारी चारका आदरणीय सत्य कलाकार भाइ बहिनीहरूलाई तपाईँहरूको बिचमा नृत्य प्रस्तुत गरिदिने अनुरोध गर्न चाहन्छु। Thank you.
हामी मगर जाति र गुरुङ जातिहरूको पहिचान सोरठी र पौलानाथ आफ्नै मौलिकताको साथ तनहुँको चाहे लमजुङ होस् चाहे यहाँ आएर हाम्रो सुर्खेत दैलेखका काँट कण्डाराहरूमा आफ्ना पहिचानका साथ पौलानाचहरूका प्रस्तुत गरियो र जगद्वारका साथीहरू पनि तयार हुन म अनुरोध गरेँ. पुनः मन्तव्यलाई जोडिदिन म उपस्थित साथीलाई मैले अनुरोध गरेँ. हामी अब मन्तव्य फेरि पनि जोड्छौँ आजको आफ्नो भाषा संस्कृति
संस्कृति संरक्षण गरौँ र पहिचान अस्तित्वलाई लिएर अगाडि बढौँ भन्ने मूल नाराको साथ नेपाल आदिवासी जनजाति नेपाल र नेकपा नेपाल कम्युनिस्ट पार्टीको संयुक्त आयोजनामा आज माघे मिलन कार्यक्रममा सहभागी छौँ र यो माघे मिलन कार्यक्रमलाई शुभकामना व्यक्त गर्दिन हुनका लागि हाम्रा सभासद पप्पू थारूज्यूलाई हार्दिक अनुरोध गर्दछु। माघ महिनामा माघे मिलन कार्यक्रम भइरहेका यी वास्तवमा यी माघ महिना यी हाम्रा थारू जातिके सबसे भारे त्यौहारके रूपमा मान्छ सबसे भारे पर्व के रूप में माघी मान जाए सबू जान के भेटघाट हुई किसिम ने आज भेटघाट कार्यक्रम के रूप में ये मिलन कार्यक्रम भेगी बा आमन सकून था बा कि नेपाल एक तो सुंदर देश हो जहाँ तराई पहाड़ हिमाल मिल्खने देश बनन भएको छैन। यी देशमा बहुत जाति हुन्छ भाषा संस्कृति मिल्खे यहाँ बहुत जातिके बसोबास मिलक देश होसँग यी भौगोलिक रूपमा प्राकृतिक रूपमा हो यहाँके जनतनके विभिन्न जाति भाषा व संस्कृति रहेलक वर्ष फे नेपाल एक सुन्दर देशको रूपमा मान जाए तर यहाँ समस्या कहाँ भएको से हाम्रा सबको यही देशको नागरिक हुइटी यही देशको जनता हुइटी तर फे त्यो बडा आधा पुगिलबाट कला से त्यो बडा पाछा परलबाट के गर्छ न हामी चिन्ता लागल बा कि आप हाम्रो सबको नेपाली हुइटी कला छैन कसिकन हाम्रो सबको जान आगो बढ सक्बे कसिकन हामा सबको राजनीतिक आर्थिक शैक्षिक सांस्कृतिक हरेक क्षेत्रमा कसिकन विकास गर सक्दै हो हाम्रो सबजना समान रूपमा आगो बढ सक्बिकन एकटा चिन्ताको विषय हुइल बा हाम्रो अपन अधिकार के लागि अपन पहचान के लागि अपन संस्कृति और भाषा के लागि पटक पटक आवाज उठी आयल बाटी संघर्ष फिर करते आयल बाटी आंदोलन फिर करते आयल बाटी तर फे कहाँ कहाँ हम आगे नहीं जाए देख न फे पास पड़ल अवस्था बा यही वर्ष न हम अपन अधिकार के लागि हम फे यह देश के नागरिक को यहाँ के जनता हुई लोग वर्ष न हमरा अपन पहचान अपन संस्कृति जो हमार दिन प्रतिदिन हेरिटेज आएगा हमरा अपन संस्कृति बचेना गाड़ो पड़ल बा हमारा अपन भाषा न बचेना गाड़ो पड़ल बा हमरा हरेक क्षेत्र से पेपा से पड़ल पड़ती जाए उहे वर्ष न हमरा हमन हमार भाषा संस्कृति है बचे पड़ल कना हिसाब लेखना आज कलाकार टीम के आयल बाके अपन एक सांस्कृतिक कार्यक्रम लेखन वो हमारे सबको जन स्वास्थ्य पढ़ना जरूरी थे बा कि हमारा यहाँ के आदिवासी यहाँ के जनजाति हुक्रा हमारा सबको जन मिलकर यार अपन हमारा कृषि करना अगड़ी बढ़ने पाना हमारा सलाह के कपे अपन हक व अधिकार के लगी हमारा छलफल के कर निर्णय के का हमारा चाहे अपन अधिकार मांग पढ़ना जरूरी बा के कार्यक्रम देखिन ये कार्यक्रम में हमार बड़का पहुना लगाए यहाँ सबकोजना हम हमारे कार्यक्रम आदि लग में वहाँ हमकन ढेर ढेर स्वागत और धन्यवाद देते वो हम लोग अपन अधिकार के लगी हम लोग सबकोजना एकजुट होकर आगे बढ़ भी करना बात धरते अपन में दो शब्द यहाँ अंत करते विदा हो हस्त धन्यवाद लाल सलाम हमार प्रभु थारू जो ये संविधान चुनने वो संविधान पाइलबाटी संविधान होना मूर्त रूप देखलाकू हमार पप्पू थारू फे एक जनजाति के प्रतिनिधित्व करते अपन सभासद होकर एक कर्नल ला वो कांच उनकार भोकाए वो देखाए वो समस्या कहाँ रहल सहित अपन शुभकामना व्यक्त करते कि अब हमारा तमन भी कसा कल बाटू का जी
हमार समय कम हुन कम मा ओकान्छ कम हुन सदुपयोग गरक लाग हाम्रो चाहिँ एक ठो क्याटेगोरी बनाइदिनु उही मन हाम्रो प्रदेश से एकै जहन देख के बाटी हमारे प्रदेश सभा सक से एक जहन शुभकामना मन्तव्य व्यक्त कर दिए लाग प्रदेश सभा सदस्य बाबुराम गौतम जी वाले मई हार्दिक अनुरोध गर्छु पार्टी र हाम्रो यो थारू समाजसित सम्बन्धित एकाकार एउटा कार्यक्रमको आयोजना गरिएकोमा म यो कार्यक्रम जुराउने यस्तो सोच दिमागमा राख्ने यसलाई अगाडि बढाउने सबैलाई मिलाउने व्यक्तिहरूप्रति आभार व्यक्त गर्दछु। तथापि म एउटा पहाडी मूलको मान्छे हुँ, यो मैले थारू भाषाका विभिन्न ठाउँमा हेर्दाखेरि राणा थारूको भाषा छुट्टै कथेरियाको थारूको भाषा छुट्टै अनि यो दङ्गौरा थारूको पनि 19 थरमध्ये विभिन्नको अलिकता भिन्न भिन्न भाषा प्रयोग हुने त्यसपछि पूर्वतिर गएपछि विभिन्न थारू समाजका अलि विभिन्न फरक फरक पर्दै जाने भएको हुनाले समग्रमा मैले थारू भाषा आफूले ग्रहण गर्न सकेको छैन। यसका लागि म दुखी छु। अवधि भाषामा भने मैले टुटे फुटे शब्दमा बोल्न सक्छु, तैपनि यहाँ हामी सबै भाषाभाषीहरू एक ठाउँ जम्मा भएका छौँ। यो बेलामा मैले सम्झना पर्छ मैले मेरा दुईटा गुरुलाई, जो इतिहासले त्यो कुरालाई कता कता भुले जस्तो बिर्से जस्तो हाम्रै समाजका साथीहरूले पनि, जो जनजाति समाजका साथीहरू हुनुहुन्छ उहाँहरूले पनि बिर्से जस्तो दुईटा नामहरू मैले यहाँ गुरुको रूपमा उहाँहरूलाई लिन्छु। उहाँ हो पहिला नम्बर, नेपालमा जबसम्म कबिला जातिको उत्थान हुँदैन, जबसम्म कबिला जातिहरू अगाडि बढ्दैनन्, यो देशमा कुनै क्रान्ति हुँदैन, परिवर्तन आउँदैन भन्ने कमरेड पुष्पलाल, जसले हामीलाई सुरुबाट त्यो शिक्षा दिनुभयो। अर्को हो, यहाँ धेरै क्रान्ति गर्ने साथीहरू पनि हुनुहुन्छ, तख्ता पल्टाउने साथीहरू पनि हुनुहुन्छ, तर एकजना व्यक्तिले एक्लै पाल्पा जेल तोडेर 900 कैदीलाई मुक्त गर्ने एकदेव आर्यको नाम कसैले लिन्न, त्यो बाबुराम गौतमलाई थाहा छ। एकदेव आर्यले पाल्पाको जेल एक्लै तोडेर 900 कैदीलाई मुक्त गरेर आफू समेत गोरखपुर गएर बस्नुभएको हो। उहाँले मलाई पुष्पलालले पठाउनु भयो, मलाई एकदेवसित गएर कुरा सिक्नुहोस् गोरखपुरमा। एक आलोले भन्नुभयो, तिमी बाहुन छेत्रीहरू कुरा गर्न त धेरै सिपालु हुन्छौ, तर काम गर्ने मामलामा, बन्दुक चलाउने मामलामा कबिला नउठिकन हामी नउठिकन परिवर्तन हुँदैन। तिमी राजलाई कुरामा जोस दिलाउने हो, काममा जोस हामीले निकाल्ने हो, तब मात्र यो देशमा केही हुन्छ भनेर भन्ने एदेव आलेको नाम धेरैले बिर्सिसकेका छन्, तर मैले बिर्सेको छैन। किनभने मेरा दुईटा गुरुमध्ये उहाँहरू दुईजना पर्नुहुन्छ। तनहुँका एकदेव आले केआई सिंह, डाक्टर केआई सिंहको सहसेनापति पक्राउ खानुभयो, त्यतिखेर पाल्पा जेलमा आउनुभयो, तर पाल्पा जेल ब्रेक गरेर उहाँले सकुशल आफूलाई गोरखपुर गएर पुष्पलालको पार्टीमा समावेश भएर कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनु भएको हो। यसरी समाजका विभिन्न जात जाति भाषा भाषी जे जति छौँ सबैप्रति मेरो आदर सर्वाभाव छ। तथापि एउटा कुरा मैले यहाँ भन्छु, हामीभन्दा धेरै विकसित यो आदिवासी समाजलाई मैले धेरै विकसित मान्छु। किन मान्छु भने हामी बाहुन छेत्री खस आर्यहरूले चाहे त्यो तराईका हुँ चाहे पहाड गाउँ, हामीहरूको अलिकता सङ्कुचित धारणा हिजो थियो अझै पनि छ,
भन्न हिचकिचाउन पर्दैन, आफ्नो गल्ती लुकाउन यहाँ मैले जान्दिनँ। के छ भने त्यो समाज हुर्के बढेमा सारा घरका जनावरले जे पाकेको छ आँगनमा ल्याउँछन्, सबैले बाँडेर थाला हालेर बराबर खान्छन्। अब हाम्रोमा के हुन्छ, चुलोमा खाने अलि मिठो मिठो खाने ठुलाबडाले, अलि तल तलकालाई अलि नमिठो नमिठो, कोहीले भात खायो भने आटो खानदिने, यस्तो खाले एउटै परिवारमा पनि विभेद भोगेर आएको हामीले हो। तर मैले नै त्यो समाज गुरुङका घरमा बसिनँ कि बस्छौँ, मगरका घर बसिनँ कि म थारू समाजका घरमा म बसिनँ कि हसुलियामा, तर उनीहरूको के छ भने सबैले आँगनमा लिएर आउँछन्, आफै पस्केर सबैले बराबर खाना खान्छन्। कति शुद्ध दिल छ, चाहे सौतेनी गुणको होस् चाहे बाह्रौँडी बिहा गरेको होस्, जति छोराछोरी हुन् त्यो शुद्धता त्यो पवित्रता हामीले कहिल्यै बिर्सि नसक्ने मलाई एउटा त्यो शिक्षा हो। म त्यही अनुरूपको आफ्नो घरमा व्यवहार कायम गरेर अहिलेसम्म गएको छु। यो के हो भन्दा त्यो जातले कहिल्यै पनि पुलिस चौकी जाने आँट गरेन, साना साना काम कारवाहीहरू पनि उनीहरूले आपसमा मिलाउने, पुलिस चौकी अन्यत्र नजाने, मारपिट जति गरे पनि भोलि बिहान भान्जा त यस्तो गरी जस्तो नि एक बत्तलले मिलिहालौँ, आपसमा टाउको फोरे पनि मिल्ने, यस्तो समाज त हो भने हामी अलिकता के कारणको समाजमा निष्कपट छ। यो हिन्दीमा भन्छ तहे दिल से उनीहरूले आफ्नो कुरा व्यक्त गर्छन्। यसका लागि म उहाँहरूलाई बार बार धन्यवाद दिन्छु। हाम्रा गुरुको रूपमा उहाँहरूको यसो महत्व छ, हामी आर्यनहरूले उहाँहरूका कति गुणबाट सिक्नुपर्छ भन्ने मलाई लाग्छ। प्रदेशिक मान्यज्यू र यस पाँच नम्बर प्रदेशलाई हामीले आदिवासी जनजाति र यस हाम्रा सम्पूर्ण यस क्षेत्रमा रहेका सम्पूर्ण आदिवासीहरू धन्यवाद दिइरहनु पर्दछ, किनभने हामीलाई गर्व छ यस पाँच नम्बर प्रदेश सरकारले यो आदिवासी जनजातिको महान चाड माघीलाई दुई दिन छुट्टी दिनुभएको छ। यो माघीलाई दुई दिन जुन छुट्टी हौसला र उमङ्ग साथ हामीले दिनुभएको छ, चाहे त्यो पहाडमा बस्ने जाति होस् जनजातिको साथ चढाइमा बस्ने होस्, यिनीहरूको सद्भावको तरिकाले आफ्नो त्यौहार आफ्नो चाडबाड र स्वशान्तको साथ मनाउन् भन्ने जुन पाँच नम्बर सरकारले गरेको निर्णय उहाँहरूलाई धन्यवाद दिन म रहन सक्दिनँ। र फेरि पनि अघि मैले सांस्कृतिक कार्यक्रम जोडिरहेको थिएँ,
हाम्रो कला संस्कृति से धनी बाटी कला परिपूर्ण आदिवासी जनजाति हाम्रो बाटी कला पुरस्कारमा आज हाम्रो विभिन्न भेषको पुसमन कला संस्कृति प्रस्तुत भइकीमा हो कारण चाहिँ हाम्रो जनजाति आदिवासी बहुत कला संस्कृतिमा धनी बाटीकन प्रस्तुत भइबा वर्ग जाति जनजाति दलित मधेसी महिला मुस्लिम लगायतका समुदायहरूको एकता अनिवार्य छ एकजुट हुन अनिवार्य छ यदि हामी एकजुट हुन सकेनौँ भने हामीले ठुलो रगत बगाएर ठुलो त्याग गरेर ठुला ठुला आन्दोलनहरू विश्वले चकित पार्ने आन्दोलन गरेर प्राप्त गरेका उपलब्धिहरू गुम्न सक्छन् गुम्न सक्छन् त्यस कारण यसको जीवन व्यवहारमा कार्यान्वयन गराउनको निम्ति पनि हामीले भावनात्मक एकता वैचारिक एकरूपता र यो भौगोलिक एकरूपता कायम गर्नको निम्ति पनि आवश्यक छ अर्को कुरो हाम्रो संविधानले नेपालको संविधान 2072ले सार्वभौमिकता भौगोलिक अखण्डता जनताका सार्वभौम अधिकार बाहेक कुनै पनि कुरो अपरिवर्तनीय भनिएको छैन यसले राम्रोसँग बुझ्न जरुरी छ यो कुनै पनि चिज त अपरिवर्तनीय भनेको छैन यी कुरा बाहेक त्यसो भएको हुनाले हाम्रो निम्ति अब बन्दुक उठाउनु पर्ने आवश्यकता देखिएको छैन हामी एकता र शान्तिपूर्ण तरिकाले आन्दोलन गरेर सङ्घर्ष गरेर हामीले प्राप्त नभएका अधिकारहरू संविधानको संशोधन गरेर प्राप्त गर्ने ढोका हाम्रो संविधानले खोलेको छ त्यसो भएको यो अवसरलाई सदुपयोग गर्नको निम्ति पनि सदियोदेखि हजारौँ वर्षदेखि पछाडि पारेका राजनीति आर्थिक सामाजिक सांस्कृतिक लगायत जीवनका सम्पूर्ण क्षेत्रमा पछाडि पारेका समुदायहरू अब विभिन्न सङ्कीर्ण सोचहरू राखेर विभिन्न जातीय सोचहरू राखेर इलाकीय र भेगीय सोचहरू राखेर अल्मलिनु हुँदैन हामी एक ढिक्का भएर यो संविधानले दिएका अधिकारहरूको प्रयोग यसको रक्षा प्रयोग र थप विकास गर्दै समाजवादको दिशामा अगाडि बढ्न आवश्यक छ यही कुरा तपाईँहरूको बिचमा राख्दै मेरो अन्तिममा माघी मिलन कार्यक्रमका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु हस्त धन्यवाद सरलाई त्यसै गरी फेरि पनि हामी मन्तव्य जोड्न गइरहेका छौँ त्यसै गरी मन्तव्यकै क्रममा नेकपाका केन्द्रीय सदस्य एवं राज्य मन्त्री माननीय धीरज चन्द यादवजीलाई पनि आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु आफ्नो केन्द्रीय कमिटीको तर्फबाट र व्यक्तिगत दिनेश चन्द्र यादवको तर्फबाट तपाईँहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु यस पश्चात यो आयोजक कमिटीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु यो माघी मिलन समारोहको कार्यक्रमको आयोजना यस पछाडि एउटा पवित्र उद्देश्यको साथमा यो कार्यक्रम हामी मनाएका छौँ यो मुलुकमा संविधान 2072 जारी भइसके पश्चात मुलुक संहितामा जान पनि समावेशताको सवालमा आदिवासी र जनजातिको समुदायको बिचमा कहीँ न कहीँ एउटा समस्या छ आज पूर्वक्ता साथीहरूले यो सङ्गीत कार्यक्रम गर्दाखेरि हामी एकताको साथमा आफ्नो पहिचान आफ्नो धर्म र आफ्नो संस्कृतिलाई हामी यो संविधान मार्फत र आफ्नो समाजको बिचमा आफ्नो प्राचीन परम्परा जहाँ धर्म र भाषा संस्कृतिको सवाल हुन्छ त्यहाँ निश्चित रूपमा प्राचीन परम्परालाई सम्झाउनु पर्छ एक त आज संयोगले
त्यही आदिवासी जनजाति समुदाय का माननीय मन्त्रीजीलाई हामी प्रमुख अतिथिका रूपमा हामी पाएका छौँ। समयको अभाव छ, उहाँले बुटवल जानु छ, धेरै कुरा गर्ने इच्छा भए तापनि यस कार्यक्रमको सफलता बाहेक अरू कुरा हामी उचित ठानेका छैनौँ र म पश्चात केही कुराहरू म माननीय मन्त्रीजीबाट तपाईँहरूले धेरै धैर्यताका साथ मैले बस्नु भएको छ उहाँबाट हामी सुन्छौँ र अन्तमा यो माघी मेलो समारोहको सफलताको शुभकामना र आयोजक कमिटीलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। आज थियो प्रमुख अतिथि बर्खा पाहुना र भौतिक पूर्वाधार विकास मन्त्री माननीय बैद्यनाथ थारूज्यूको शुभकामना र उहाँको निर्देशन, उहाँको सुझाव र हाम्रो कमरेडहरूलाई केही निर्देशन दिन बाँकी नै छ। त्यस कारणले धैर्यतापूर्ण बन्दिन हुन अब 5 मिनट मात्र बस्नुपर्नेछ र जहाँ हामी बर्खा पाहुना भनेर आजको आकर्षण भनेर जो हामी माननीय मन्त्रीज्यू आजको आयोजकको निमन्त्रणालाई स्वीकार गरेर प्रमुख अतिथि आसन गर्दै गरिराख्नु भएको छ र यसमा जोड्दै मैले चाहिँ एउटा हामी विभिन्न कला संस्कृति हेऱ्यौँ अब स्वरको धनी एकजना भाइ हुनुहुन्छ हाम्रो पूर्णबहादुर थापाज्यू। वा पूर्णबहादुर थापाज्यूलाई म आफ्नो स्वरले सम्पूर्णलाई सङ्गीतमय बनाइदिनका लागि म हार्दिक अनुरोध गरेँ। पूर्ण भाइ हामीसँग समय एकदम कम भएको, थुप्रै ठाउँ काम गर्नुपर्ने भएको हुनाले आजको प्रमुख अतिथि एवं बर्खा पाहुना एवं आजका विशेष आकर्षकका रूपमा भौतिक पूर्वाधार विकास मन्त्री माननीय बैद्यनाथ थारूज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखेर हुन हार्दिक अनुरोध गर्दछु। मलाई यहाँ प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेर प्रदेश सरकारको तर्फबाट बोल्ने जुन अवसर दिनुभयो, भेटघाट गर्ने अवसर दिनुभयो, यसको लागि म आयोजक साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा यो 5 नम्बर प्रदेश भनेकै थारू र मगर जातिहरूको बाहुल्य रहेको प्रदेश हो र खास गरेर अझ भन्नुहुन्छ भने नारायणी नदीभन्दा पश्चिम टोटल जति थारूहरूको जनसङ्ख्या हो त्यसमा लगभग 17 लाख, 11 लाख जति यो नारायणी नदीभन्दा पश्चिम मात्रै थारूको बसोबास छ र कैलाली र कञ्चनपुर बाहेकका हिसाब जोड्ने हो भने यो 5 नम्बर प्रदेश भनेको थारू बाहुल्य यो प्रदेश हो तराईको हिसाबले र सिङ्गो नेपालकै हिसाबमा 64 जिल्लामा मगरको बसोबास छ। त्यसमध्ये सबभन्दा धेरै मगर जाति बसोबास गर्ने थलोको रूपमा पनि यो 5 नम्बर प्रदेश चिनिन्छ र यो 5 नम्बर प्रदेश बनिसके पछाडि पहिलोचोटि इतिहासमै हामीले माघीको सन्दर्भमा प्रदेश सरकारको तर्फबाट 2 दिन बिदा गरेका थियौँ। किन त्यसो गर्यौँ भन्दाखेरि थारू र मगर दुईकैले यो माघे सङ्क्रान्तिलाई अलिक विशेष महत्त्वका साथ मनाउने र अझ थारू जातिमा भन्ने हो भने यसलाई नयाँ वर्षको रूपमा पहिला कमैया कमलहरेहरू फेरिनु पर्दाखेरि, हरुवा चरुवाहरू फेरिनु पर्दाखेरि यही माघीलाई नै डेडलाइन अथवा यसलाई रूपान्तरणको दिन पहिले जमिनदारको घरमा काम गरिरहेकै मान्छे त्यही नै गर्ने हो भने पनि त्यही दिन रिन्यु गरेर त्यसैमा रिन्यु गर्ने होइन, अब जमिनदार चेन्ज गर्ने, मालिक चेन्ज गर्ने हो भने यही माघीको अवसरमा चेन्ज गर्ने भन्ने परम्परा थियो विगतमा। खैर अहिले कमैया मुक्ति, कमलहरी मुक्ति भइसकेको छ कानुनी हिसाबले र
अझ पनि हामीले विगतका परम्परालाई लिएर नै नयाँ वर्षको रूपमा यो माघ महिनालाई माघको सङ्क्रान्तिदेखि अब आज त 12 गते भइसक्यो, आधा माघ भइसक्यो, अब आज यहाँ बाँकेमा माघी मिलन कार्यक्रम गर्दै हुनुहुन्छ। मैले सोधेको थिएँ, होइन हाम्रोतिर त माघे सङ्क्रान्ति एक दुई दिन मनाइयो सकिहाल्यो, यो पश्चिममा के हो, यो सालभरि मनाउने हो कि माघभरि मनाउने हो, के हो गुरु भनेर मैले सोद्धाखेरि अनि यताका साथीहरूले के भन्नु भने यो आधा माघसम्म अझ भन्यो भने माघभरि नै हामीले माघी विभिन्न हिसाबले चाहिँ मनाउने चलन हुन्छ। त्यसो भएको हुनाले यसलाई साङ्गे गर्दाखेरि अब आधा माघ गएर पनि हामीले मनाउँदैछौँ भन्ने कुरा गर्नुभएको थियो आजको साथीहरूले। म यो माघी मिलनको सन्दर्भमा सम्पूर्ण आयोजक साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु कि यो जुन उत्साहका साथ आफ्नो नाचगान झाँकी संस्कृतिलाई माघीको सन्दर्भमा प्रस्तुत गर्दै आउनुभएको छ, यसलाई जगेर्ना गर्दै जानुहोस्, आफ्नो संस्कृतिलाई बचाउनुहोस् र आफ्ना वेशभूषालाई कायम राख्नुहोस् भन्ने मैले प्रदेश सरकारको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले वास्तवमा भन्नुहुन्छ भने अब संसार ग्लोबलाइजेसन भइरहेको छ, भूमण्डलीकरण भइरहेको छ, अब यहाँका बच्चाबच्चीहरू विदेशमा पढ्न जाने क्रममा अब थारू जातिकै बच्चाबच्चीले थारू भाषा नै बिर्सिने क्रम छ र यो संस्कृति भनेको त उनीहरूको लागि धेरै टाढाको कुरो हो, आफ्नै संस्कृति के हो भन्ने कुरो अब दुई चार जेनेरेसन पछाडि अब बुझ्दैन। तर पनि अब यहाँका खास गरेर भन्ने हो भने यो नवलपरासीदेखि लिएर कञ्चनपुरसम्म अब पूर्वतिर त खासै थारूहरूको यति धेरै यो जुन हिसाबले यो पश्चिमका थारू अथवा नवलपरासीदेखि लिएर कञ्चनपुरसम्मको जुन संस्कृति हो, जुन विभिन्न खालका नाच गाना परिकारहरू खानेकुराको परिकारहरू पहिरनदेखि लिएर अब वेशभूषाहरू यो धेरै कुराहरू पूर्वका थारूहरूमा एक हिसाबले लोप हुँदै गइरहेको छ, तर पश्चिमका थारूहरूमा अहिले पनि अब झुम्डा नाच्ने अथवा हुर्दुङ्गा नाच नाच्ने, सखिया नाच नाच्ने, लाठी नाच नाच्नेदेखि लिएर विभिन्न खालका नाचबाजाहरू अहिले पनि जगेर्ना गरेर राख्नुभएको छ र मलाई लाग्छ नयाँ नयाँ जेनेरेसन जो पढाइ लेखाएका हाम्रा छोरी चेलीहरू हुनुहुन्छ उहाँहरूले पनि यसलाई निरन्तरता दिइराख्नु भएको छ। अझै पनि मैले देखेँ न्यू जेनेरेसनका केटाकेटीले पनि अब यो थारू नाचमा भाग लिइराख्नु भएको छ। पूर्वतिर अब एउटा पुस्ता अथवा हाम्रो खालको पुस्ता, मलाई लाग्छ हाम्रो खालको पुस्ता अब समाप्त भएपछि पूर्वतिर यो संस्कृति जोगाउन गाह्रो छ, तर यतातिर अहिले पनि अब तपाईँहरूले कायम राख्नु भएको छ र थारूको बाहुल्य पनि यता रहेको हुनाले स्वाभाविक रूपमा चाहिँ तपाईँहरूले अब यसलाई जगेर्ना गर्ने जिम्मा पनि तपाईँहरूको हो भन्ने कुरो मैले अनुरोध गर्न चाहन्छु। आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यो विगतको इतिहास यदि हेर्नुहुन्छ भने थारू जातिले बहुतै दुःख गरेको यो जात हो। सिङ्गो नेपाल निर्माण गर्ने सवालमा, सिङ्गो नेपालका शासकहरूलाई पाल्ने सवालमा, अथवा भन्नुहुन्छ भने सिङ्गो चारकोसे झाडी जो सबैभन्दा नेपालको उर्वर भूमि हो, यसलाई नेपाल बन्नुभन्दा अगाडिदेखि, नेपाल त धेरै पछि बन्यो, नेपाल बन्नुभन्दा धेरै अगाडिदेखि थारू जातिहरूले यहाँका मलेरिया पचाएर यहाँका जग्गा जमिनलाई चाहिँ हराभरा बनाएको इतिहास तथ्य छ। त म तपाईँहरूलाई भन्छु 2005 सालमा जति बेला राणाहरूको जगजगी थियो, बिगबिगी थियो, जति बेला कुनै सङ्गठन खोल्ने कसैलाई अनुमति थिएन, सङ्घ संस्था खोल्ने त कसैले कल्पना पनि गरेको थिएन, तर त्यो बेला राणाहरूले थारू कल्याणकारिणी सभालाई अनुमति दिएको थियो। किन यसको कारण छ, यसको कारण के हो भन्दाखेरि ती राणाहरूलाई पाल्ने नै थारूहरू थिए। सप्तरीदेखि लिएर भनौँ न कञ्चनपुरका थारूहरूले जुन धान खेती गर्थे त्यही धान सिङ्गो पहाडलाई र सिङ्गो नेपाललाई चाहिँ पाल्ने गरेको थियो र त्यो मलेरिया पचाउने शक्ति अरू कसैमा छँदा पनि थिएन।
मलेरियासँग जुधेर मलेरियासँग लडेर मलेरिया पचाएर यो मुलुक बनाउने यदि कुनै आदिवासी जनजाति कोही जात छ भने त्यो थारू हो भन्ने कुरा इतिहासविदहरूले स्वयं लेखिराख्नु भएको छ। त्यो इतिहास हो थारूको। र धेरै इतिहासकारहरूले के भन्ने गर्नुभएको छ भने गौतम बुद्ध थारूका सन्तान हुन्। यस कारणले त्यो प्रमाणित कुरो उहाँहरूले गर्नुहुन्छ कि त्यो शाक्य गणराज्यमा कोलीय गणराज्यमा त्यति बेला यति मलेरियाको बिक्री थियो कि थारू कहाँ त अरूले मलेरिया पचाउनै सक्दैन। अनि थारू नभएर यो गौतम बुद्ध कोनाको सन्तान भयो त नि। त्यो जसले मलेरिया पचायो उही बस्यो। त्यसो भए हुनाले गौतम बुद्ध चाहिँ थारूकै सन्तान हुन् भन्ने कुरो इतिहासकारहरूले भन्ने गर्नुभएको छ। आज त्यही थारू जाति मलेरिया पचाएकै कारणले गर्दाखेरि मलेरियासँग जुधेकै कारणले गर्दाखेरि आज तिनका सन्ततिहरूमा सिकल सेल एनेमिया आज देखा परिरहेको छ। संसारमा दुईटा जातिहरूमा सिकल सेल एनेमिया देखा परेको छ। एउटा अफ्रिकाका आदिवासीहरूमा एउटा नेपालका थारू जातिहरूमा सिकल सेल एनेमिया देखियो। किन देखियो भन्दाखेरि जुन जुन जातिले चाहिँ हजारौँ हजार वर्षसम्म मलेरियासँग जुधे तिनैका जेनेरेसन टु जेनेरेसन पछाडिका सन्ततिलाई चाहिँ अब यो सिकल सेल एनेमिया भएको भन्ने कुरा मेडिकल इतिहास अथवा मेडिकल अनुसन्धानले चाहिँ त्यसलाई प्रमाणित गरेको छ। त्यसो भएको हुनाले थारू जातिको इतिहास भनेको सिङ्गो नेपालको प्रवर्तनको इतिहास हो। नेपाली सिङ्गो नेपाललाई पालेको इतिहास हो। नेपाललाई बचाएको इतिहास हो। त्यसो भएको हुनाले यो गौरवशाली इतिहास थारूसँग छ भन्ने कुरा हामीले गर्व गर्नुपर्छ। र वास्तवमा थारूहरूले धेरै दुःख गरेर नेपाललाई यहाँसम्म ल्याएको हो। अब जहाँसम्म रह्यो अब थारू जाति पिछडिएका छन्, स्वाभाविक हो। पिछडनाको कारण भनेको राज्य नै हो। राज्यले त्यति बेला कमैया कमलहरीको सिस्टम राख्यो र कमैया कमलहरी राख्दाखेरि वास्तवमा त्यति बेला खालि बाँच्नको लागि मात्रै उनीहरूलाई ज्याला दिने गरिन्थ्यो। जोगाउनको लागि एक रुपियाँ ज्याला हुन्थेन। उनीहरूको बचत भन्ने कुरो कहिले पनि भएन। कमैयाको रूपमा हजारौँ वर्ष बसे, कमलहरीको रूपमा भनौँ न हजारौँ हजार वर्षसम्म बसेका एक खालको भन्नुहुन्छ भने त्यो दास प्रथा हो। एक खालको भन्नुहुन्छ भने त्यो त्यसलाई मान्छेको रूपमा पनि गनिएको थिएन। थारूका बच्चा बच्चीलाई पाँच वर्ष सात वर्षका बच्चा बच्चीलाई चाहिँ खाना पनि पेटभरि नदिएर चाहिँ त्यति बेलादेखि सानैदेखि चाहिँ पुरै बुढेसकालसम्म जुन काम गराउने प्रचलन थियो राणाकालभन्दा अगाडिदेखि चल्दै चल्दै आएको जुन इतिहास हो। जमिनदारी प्रथा जति बेलादेखि सुरु भयो त्यति बेलादेखि त्यो कमैया प्रथा कमलहरी प्रथा भएको हामीले देख्छौँ। जति बेला यहाँ पहाडिया जमिनदारहरू थिएन, जति बेला यहाँ थारू मात्रै जमिनदार थिए अथवा थारू मात्रै थिए त्यति बेला पनि कमैया कमलहरी थियो। थारूकै जमिनदारले थारू नै कमैया कमलहरी राखेर चाहिँ शोषण गर्ने चलन थियो त्यति बेला। पछिबाट त अब पहाडिया जमिनदार आउन थाले। पहाडिया जमिनदार कहाँ पनि थारू कमैया कमलहरी बस्ने चलन बस्यो र त्यो कमैया कमलहरी बसेकै कारणले गर्दाखेरि थारूका सन्ततिहरूले पढ्न पाएन। र मूल कुरो भनेको यो पढाइ हो। र जुन जुन जातका मान्छेहरूले पढे तिनै जातका मान्छेले शासन गरे। म तपाईँहरूलाई भनौँ, पहिला स्कुल थिएन, पहिला स्कुल थिएन नेपालमा राणाको पालामा। तर त्यति बेलाका बाहुनहरू बाहुन जातिका छोराछोरीहरू बनारसमा गएर संस्कृत अरू चिज पढ्न नपाइने संस्कृत पढ्नको लागि त्यहीको बनारसमा संस्कृत पढ्नलाई खर्च पनि नलाग्ने त्यही कलेजले नै खुवाई खुवाई गरेर होस्टलमा राखेर पढाइदिन्थ्यो। तिनै जो पढाइ लेखा ब्राह्मणहरू अथवा जो संस्कृतै पढेर भए पनि जसले पढे तिनैले पछि आएर नेपालमा धेरै लामो समयसम्म शासन गरे। त्यो शासन कसले गर्छ? जसले पढेको हुन्छ। शासन सत्तामा सहभागी को हुन्छ? जसका सन्ततिहरू पढेका हुन्छन्। थारू किन शासन सत्तामा आएन भन्दा थारू पढ्नै पाएन। कमैया कमलहरीको रूपमा रह्यो र उसले उसको सन्तानहरूले पढ्न नपाएकै कारणले गर्दाखेरि सत्तामा बसेन। र चैतन्य मिश्र भन्ने एउटा समाजशास्त्रीले के भन्नुभएको छ भने नेपालमा 2028 सालमा जब सबैको लागि शिक्षा भन्ने जब यहाँ प्रचलनमा आयो त्यसैको प्रभाव 2046 सालमा बल्ल परेर बहुदल आएको।
2028 सालमा यदि सबै मान्छेका छोराछोरी सबै जनताका छोराछोरी पढ्न नपाउने यदि व्यवस्था हुँदो हो त 46 सालमा बहुदल पनि आउनेवाला थिएन। तर त्यो 28 सालमा सबैको लागि शिक्षा भन्ने जब खुल्यो, यद्यपि 28 सालमा शिक्षा हुँदाखेरि पनि थारूका बच्चापछि पढेन, स्कुलमा पढ्न नपाउने वातावरण थिएन, पढ्न पाउने वातावरण थियो। तर थारूहरूको कहावत के थियो, पढले लेखले कोने काम हर जोत्नु ढेरै दान भन्ने पनि चलन थियो त्यति बेला। अनि पढ्न नजाने बरु हलै जोत्ने भए पनि कमसेकम पालिने भन्ने। तर त्यो बेलादेखि धेरैका धेरै छोराछोरी धेरै थारूका छोराछोरी पढ्न सुरु गरेका हुन् र तिनैको कारणले गर्दाखेरि आज थारूमा जे जागरण आएको छ अथवा थारूका समाजका जुन अगुवाहरू जो जो देखा अहिले पढ्नु भएको छ त्यो शिक्षाकै कारणले हो। अशिक्षित मान्छेले त कुरा पनि बुझ्दैन, अशिक्षित मान्छेले नयाँ कुरो बुझ्नै जान्दैन, त्यसको लागि पढ्नुपर्छ भन्ने कुरा वास्तवमा यो सही हो भन्ने कुरा अहिले सम्पूर्ण थारूका बच्चापछि अहिले 70% बच्चापछि चाहिँ अहिले स्कुलमा जाने गरेका छन्। र हामीलाई के खुसी लागेको छ भने अब थारूका बच्चापछि मात्रै होइन नेपाली कुनै पनि जातका नेपाली अनिवार्य 100% स्कुलमा पढाउनै पर्छ भनेर अनिवार्य शिक्षाको व्यवस्था पनि अहिलेको सरकारले गर्न थाल्यो, अहिलेको राज्यले गर्न थाल्यो। त्यसो भएको हुनाले चाहिँ अब थारू मात्र होइन, अब कुनै पनि दलितदेखि लिएर कुनै पनि जातका बच्चापछि अब पछाडि पर्दैनन् र सबैलाई पढ्न सक्ने खालको एउटा समान अवसर अहिलेको संविधानले अहिलेको कानुनले अहिलेको नियमले यो चाहिँ प्रदान गरेको छ। र त्यसै हिसाबले चाहिँ अब हामीले के भन्दैछौँ भने अहिले पनि अब थारू अगुवाका साथीहरू मैले माघेको कार्यक्रममा धेरै ठाउँमा गएँ, धेरै कार्यक्रममा गएँ र अझ पनि थारू अगुवा साथीहरूलाई के भन्नुहुन्छ भने हामीले अधिकार पाएनौँ, थारूहरूको अधिकार अझ पनि भएन भनेर भन्नुहुन्छ। तर म के भन्छु भने म नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य पनि हुँ, नेपाल लोकतान्त्रिक थारू सङ्घ जति बेला गठन भयो त्यति बेलाको म संस्थापक महासचिव पनि हुँ। त्यो संस्थापक महासचिव भएकै बेलामा म यो नेपालगञ्जमा धेरैचोटि हाम्रै पार्टी कार्यालय अहिले आज पनि कार्यक्रम त्यहीँ गर्ने भनिएको थियो, बर्खा कारणले गर्दाखेरि हामी यता सरेको हो। त्यो नेपालगञ्जको पार्टी कार्यालयमा म धेरैचोटि आएको छु त्यही बेला, किन भन्दाखेरि म संस्थापक महासचिव हुँदाखेरि कमसेकम थारूहरूमा एक खालको राजनीतिक जागरण आउनुपर्छ र नेपाल कम्युनिस्ट पार्टी त्यति बेला त तत्कालीन एमालेमा म थिएँ, एमालेमा संलग्न हुनुपर्छ भन्ने अभियान हामीले मेची महाकाली हामीले चलाइएको थियो र त्यो अवसरमा म धेरैचोटि यो नयाँ मुलुक खास गरेर अब यो बाँकेदेखि बर्दिया कैलाली कञ्चनपुरको धेरै ठाउँमा म पुगेको छु र वास्तवमा अहिले जुन नेताहरूले भन्ने गर्नुभएको छ कि अहिले पनि थारूको अधिकार चाहिँ सुनिश्चित भएन जुन भन्नुहुन्छ यसमा म सहमत छैन। थारू मात्रै होइन कुनै पनि जातिको चाहे दलितका कुरा गर्नुहोस्, अहिले थारूभन्दा पनि अझ पछाडि परेको जात भनेको दलित हो, त्यस पछाडिको सबभन्दा पछाडि दलित हो, त्यस पछाडि मुस्लिम हो, त्यस पछाडि जनजाति हो, जनजातिमा थारू पर्छ। त्यस कारणले गर्दाखेरि हामीले के भनिरहेका छौँ भने अब दलितका छोराछोरीहरू पनि अब अधिकारको हिसाबले चाहिँ सबै अधिकार प्राप्त गरिसक्नु भएको छ, यद्यपि अब प्रचलनमा आएका कुराहरू कानुनमा त अधिकार हामीले प्राप्त गऱ्यौँ, व्यवहारमा प्राप्त गर्न सकेका छैनौँ। यदि व्यवहारमा प्राप्त गर्न सकिएको छैन भने यसलाई अहिले तिनवटै सरकार, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार, तिनटै सरकार मिलेर अब यो कानुनमा जे उल्लेख भएको छ ती अधिकारहरू त्यसलाई हामीले चाहिँ अब त्यो व्यवहारमा लागु गर्नुपर्छ र व्यवहारमा लागु गर्ने सवालमा स्वाभाविक रूपमा केही कठिनाई होला, तर यसलाई हामी निरन्तर रूपमा कानुनलाई कार्यान्वयन गर्ने सवालमा हामी गयौँ भने अब मलाई लाग्छ अधिकारमुखी लडाइँ अब फेरि लड्नुपर्ने, फेरि राखो बाल्नुपर्ने, टायर चलाउनु पर्ने, आन्दोलन गर्नुपर्ने अब स्थिति रहँदैन। अब हामीले मैले किन त्यसो भनिरहेको छु भने अहिले संविधानमा चाहिँ समानुपातिक समावेशी सिद्धान्त हामीले अवलम्बन गरिसकेका छौँ। पहिला के थियो भन्दाखेरि यो समानुपातिक समावेशीको सिद्धान्त थिएन, खालि पुरुष मात्रै चाहिँ नेता बन्थे, पुरुष मात्रै प्रशासनमा, पुलिसमा, आर्मीमा धेरैजसो पुरुषहरूको सहभागिता थियो। अहिले हामीले समानुपातिक समावेशी भनेको के हो भन्दा पहिलो नम्बर महिला र पुरुषको समानुपातिक समावेशीको सिद्धान्त, चाहे जुनसुकै जातका हुन् बाहुनमा आधा बाहुन पुरुष आधा बाहुनी महिला, त्यसलाई चाहिँ
अब जनजातिमा पनि आधा पुरुष आधा महिला, पहिला नम्बर त पहिला जुन जुन जातका मान्छे छन् तिनमा पहिला पुरुषको आधे आधे हिस्सा महिलाले प्राप्त गर्नुपर्छ भन्ने सिद्धान्त त हामीले संविधानमा अङ्गीकार गरिसकेका छौँ। र अब जातीय हिसाबले भन्नुहुन्छ भने अहिले नेपालमा सबभन्दा धेरै जाति देखेर धेरै सङ्ख्या भएको जाति कुन हो त ठुलो सङ्ख्या भएको जात भनेको क्षेत्री हो, त्यस पछाडिको मगर के अरे बाहुन हो, बाहुन पछाडिको चाहिँ त्यस पछाडि मगर आउँछ, त्यस पछाडि थारू आउँछ, त्यस पछाडि तामाङ आउँछ, त्यस पछाडि नेवार आउँछ एवं रीतिले चाहिँ, अनि त्यस पछाडि चाहिँ मुस्लिम र यादवहरूको सङ्ख्या छ। यही अनुपातमा जुन अनुपातमा अहिले जुन जुन जातिका सङ्ख्याहरू छन् त्यही त्यही अनुपातमा चाहिँ अहिले समान प्रतिनिधि निर्वाचन प्रणाली अन्तर्गत चाहिँ अहिले राजनीतिक सहभागिता गराउने संविधानमा उल्लेख छ। त्यहाँ भन्नु पाइँदैन, चाहे तपाईँ ढङ्ग होस् नहोस् पढेको छ अथवा छैन, राजनीतिक इतिहास कति लामो छ छैन, त्योसँग पनि त्यति धेरै मतलब छैन। अब समान प्रतिनिधि निर्वाचन प्रणालीमा ऊ आधा महिला हुनैपर्छ, आधे आध महिला हुनैपर्छ, चाहे त्यो सङ्घीय संसदमा भन्नुहोस् चाहे त्यो प्रदेश संसदमा भन्नुहोस्। त्यस पछाडि अब यहाँ अझ स्थानीय सरकारमा त हामीले कस्तो व्यवस्था गरेका छौँ भन्दाखेरि महिलामा पनि दलित पालिकाहरूलाई कसरी बेसी रिजर्भेसन दिने, अर्थात् आरक्षण कसरी दिने भन्ने कुराको पनि हामीले हेक्का राखेका छौँ। र त्यसो भएको हुनाले जुन जुन पालिकामा अथवा जुन जुन जिल्लाको अब तिनवटा पालिकामध्ये जुन पछाडि परेको छ त्यसलाई मुख्यमन्त्री ग्रामीण विकास परियोजनाको नामबाट हामीले सचेतनता अभिवृद्धि गर्ने, रोजगारी वृद्धि गर्ने हिसाबले पनि हामीले कार्यक्रम अगाडि बढाउँदैछौँ। यसरी प्रदेश सरकारले अब त अधिकारमुखीको लडाइँ सम्पन्न भइसके पछाडि अब समृद्धिको दिशातिर सिङ्गो मुलुक अब अगाडि बढिरहेको सन्दर्भमा पाँच नम्बर प्रदेश आफ्ना स्थानीय सरकारका प्रतिनिधिहरूको होस्टेमा हैसे गर्दै स्थानीय प्रतिनिधिहरूलाई साथमा लिएर हामी अगाडि बढेको कुरा यहाँ यो गरिमामा यो महत्त्वपूर्ण सभामा म अनुरोध गर्न चाहन्छु। यिनै कुराहरू राख्दै हाम्रो अलिक बेसी नै हाम्रो सबै मन्त्रीहरू, चाहे भौतिक पूर्वाधार मन्त्री भन्नु, चाहे सामाजिक विकास मन्त्री भन्नु, चाहे पर्यटन मन्त्री भन्नु, कृषि मन्त्री त तपाईँहरूकै जिल्लाको हुनुहुन्छ, हाम्रो बेसी दौडा चाहिँ अहिले पश्चिमतिर नै हुने गरेको छ। बरु हामी पूर्वतिर अलिक कमै हिँड्छौँ, तर यो पश्चिमतिर हामी किन दौडा बेसी गर्छौँ भन्दा हाम्रो अनुगमन, हाम्रा जति पनि डिभिजन कार्यालयहरू छन् ती डिभिजन कार्यालयहरूको अनुगमन अथवा यो क्षेत्रको समस्याको पहिचान र यसलाई कसरी समाधान गर्ने सवालमा सिङ्गो सरकार अब यहाँ लागिरहेको कुरो म जानकारी गराउन चाहन्छु। मुख्यमन्त्री स्वयं दाङ जिल्लाकै हुनुहुन्छ, उहाँ यसै पनि अब बाँके बर्दियातिर अलिक बेसी नै दौडा गरिराख्नु भएकै छ, तपाईँहरूले महसुस गर्नुभएकै छ, र हामी मन्त्रीहरू पनि वास्तवमा भन्नुहुन्छ भने अलिक बेसी यता चासो चाहिँ हामीले लिएको कुरो म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँ यिनै कुराहरू राख्दै हामी पछाडि गऱ्यौँ, हामी टाढा भयौँ भन्ने यदि कसैलाई गुनासो लाग्छ भने तपाईँहरूलाई त्यस्तो खालको फिलिङ नगरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो लागि समग्र 12 जिल्ला र सबै 45 लाख जनता हाम्रा उत्तिकै सम्माननीय हुनुहुन्छ, उत्तिकै आदरणीय हुनुहुन्छ। त्यसो भएको हुनाले हामी प्रदेश सरकारको तर्फबाट हामी सबैतिर सन्तुलित विकासको लागि हामी हेक्का राखेर नै अगाडि बढ्दैछौँ। यति भन्दै तपाईँहरूको यो माघे मिलन कार्यक्रम भव्यताका साथ सम्पन्न अब हुन थालेको छ, र यस्ता कार्यक्रम पछि पछिका दिनमा फेरि पनि अब तपाईँहरूलाई गर्न सफल हुनुहोस् यही शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। हाम्रो नेपाल स्वीकार गरी जसरी दिनभरि आज टाइम दिएर पनि हाम्रो नेपाल आदिवासी जनजातिको कार्यक्रममा माघ मिलन कार्यक्रम जसरी सरी पाइदिनु भयो, हामी एकदम गौरव महसुस गरेका छौँ आजको, र आफ्नो प्रतिबद्धता सहित र प्रतिशत जस्तै कार्यकर्तालाई पक्कै पनि यो ऊर्जा पैदा हुनेछ र यो संविधानलाई कसरी कार्यान्वयनतिर र अधिकार पक्कै पनि दिनेछ भन्ने अपेक्षा हाम्रो पनि र जानकारी पनि दिनुभएको छ। हामी अन्त्यन्ततिर आइसकेका छौँ, सम्पूर्ण साथीहरू धैर्यता राखिदिनुहोला। हाम्रो आदिवासी जनजातिको आफ्नै रहन सहन परम्परा र संस्कृति र मौलिकता छ, यसमा विरोधता केही छैन। त्यसै गरेर हाम्रो रहन सहनमा अहिले नै मौलिकताको खाना डब्बरीमा बिक्री अहिले पाउनुहुन्छ, र पानी खाँदा चिया खाँदा अलिकता फोहोर होला, त्यस कारणले हामी एउटा जनजातिको पहिचान पनि दिनुपर्छ, सरसफाइमा ध्यान पनि दिनुपर्छ। त्यसैले म अनुरोध गरेँ हजुरहरूलाई, यदि प्रयोग गरेको गिलास टपडीहरू डस्टबिनमा प्रयोग गरिदिनु फालिदिनु हो। कार्यक्रमको अन्त्यतिर गइसकेका छौँ, अब चाहिँ नेपाल आदिवासी जनजातिको आयोजनामा माघ मिलन कार्यक्रम
हमार भाषा हमार संस्कृति संरक्षण गरौँ पहिचान र अस्तित्व अघि बढाउँ कना मूल नारक्षा जुन हाम्रो आज करोडौँले नेपाल कम्युनिस्ट पार्टीको ओ नेपाल आदिवासी जनजाति संयुक्त रूपमा जुन निमन्त्रण सबको पन्नौकन हाम्रो धन्यवाद यदि ओ जुन यहाँ पाके आदिवासी जनजाति उक्त हाम्रो निमन्त्रणा स्वीकार गरेर सबको कलाकार स्थानीय कलाकार क्लबके विभिन्न समूह संस्था विभिन्न राजनीतिक प्रमुख र कार्यकर्ता हुन् हाम्रो धन्यवाद यदि आज कार्यक्रम मन समापन गर्दै क्लास आज आयोजक के अध्यक्ष एवं आज सभाध्यक्ष र समापन कैदेखलाई अनुरोध गर्दै आज यी कार्यक्रम से मैले जनक बहादुर थारू ओझेल उइतिदि बिदाहरुको हस्त धन्यवाद र साथै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर भौतिक प्रधानमन्त्रीज्यू लगायत हाम्रो सामाजिक विकास मन्त्रीज्यू हाम्रा माननीयज्यूहरू केन्द्रका माननीयज्यूहरू प्रदेशका माननीयज्यूहरू केन्द्रीय कमिटीका नेताहरू प्रदेश कमिटीका नेताहरू लगायत पत्रकार उद्योग वाणिज्य सङ्घ जिल्ला समन्वय समितिका अध्यक्ष प्रमुख लगायतका यहाँ उपस्थिति भइदिनु भयो यसको लागि चाहिँ म मुरी मुरी धन्यवाद दिन चाहन्छु र हामीले यो हाम्रो संस्कृति हाम्रो पहिचान र हाम्रो अधिकारलाई संरक्षण गर्नको लागि र हाम्रो नेपाल कम्युनिस्ट पार्टीका एउटा चाहिँ सुविचिन्तकहरूको एउटा पार्टी एकजुट भएकै बेलामा चाहिँ हामी माघी मिलनको अवसर पारेर हामी एकमा एकताको साथमा चाहिँ एउटा एकताको चाहिँ पहिचानलाई झल्काउनेको लागि हामीले जुन किसिमको एउटा सोच र साथ हामीले यो कार्यक्रम रच्यौँ हामीले सम्पूर्ण यहाँ यो कार्यक्रममा चाहिँ सहयोग गर्ने हाम्रा चाहिँ आयोजक टिमहरू र यो हामीले चाहिँ विभिन्न यो कार्यक्रममा चाहिँ आर्थिक भौतिक नैतिक रूपमा सहयोग गर्ने सम्पूर्ण उद्योग व्यापारी शैक्षिक शिक्षा क्षेत्र समाजसेवी बुद्धिजीवी मानवाधिकार कर्मी र हाम्रो पत्रकार बन्धु लगायत सम्पूर्ण साथीहरूलाई म आयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमलाई सफल बनाउनको लागि हामीले चाहिँ हल चाहिँ उपलब्ध गराएका चाहिँ यो भेरी प्राथमिक शिक्षालयले हल उपलब्ध गराएकोमा उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा हामीले चाहिँ यस्ता किसिमको कार्यक्रमलाई संस्कृतिहरूको जगेर्नालाई आफ्नो आदिवासी जनजातिहरूको सांस्कृतिक पहिचान अधिकार र नेपालमा हाम्रो चाहिँ जो नयाँ संविधान हामी पाएका छौँ त्यो संविधान 2072 संविधान कार्यान्वयनमा टेवा पुग्नको लागि र कार्यान्वयन तहमा चाहिँ हाम्रो अधिकारलाई चाहिँ कार्यान्वयन तहसम्म पुर्याउनको लागि सम्पूर्ण हाम्रो नेतागणहरू सम्पूर्ण हाम्रो चाहिँ जनप्रतिनिधि साथीहरू र विशेष गरी म स्थानीय निकायका जनप्रतिनिधि साथीहरूलाई म प्रदेश र केन्द्र निकायका जनप्रतिनिधि साथीलाई म हार्दिक अनुरोध के गर्न चाहन्छु भने हाम्रो भाषा हाम्रो संस्कृति र हाम्रा चाहिँ पहिचानहरूलाई तपाईँहरूले चाहिँ एउटा जो हामीले संविधानमा चाहिँ व्यवस्था छ त्यसलाई कार्यान्वयन तहमा पुर्याउनको लागि चाहिँ भरपूर तपाईँहरू चाहिँ प्रयासमुक्त तपाईँहरू चाहिँ आगामी दिनमा यस्ता किसिमका शोषणहरू समाजमा जुन विभेदहरू छ त्यसले सदाको लागि अन्त्य गर्ने तपाईँहरूको भूमिका रहोस् र हाम्रो चाहिँ भाषा संस्कृतिलाई संरक्षण गर्नको लागि तपाईँहरू चाहिँ एउटा जगर्नाको खडाको लागि तपाईँहरू चाहिँ एउटा आफ्नो वार्षिक योजनामा चाहिँ राख्नुहोस् र हाम्रो संस्कृति हाम्रो भाषाहरूको लिपिले तपाईँहरू चाहिँ कामकाजीको भाषामा चाहिँ लागू गरिदिनुहोस् र कानुनहरूलाई चाहिँ बनाउँदाखेरि स्थानीय निकायका कानुनहरू बनाउने बेलामा तपाईँहरू त्यसले पनि चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ ध्यान पुर्याइदिनुहोस् र हामी जुन किसिमको अहिले अनुमति गरेका छौँ कि हाम्रो यहाँका तराईमा अत्याधिक रूपमा जो आदिवासी जनजातिको बाहुल्यता हो जो हामी पीडित छौँ राजनीतिक रूपमा पीडित छौँ हामी प्रशासनिक रूपमा पीडित छौँ हामी चाहिँ न्यायिक क्षेत्रमा पीडित छौँ हामी विभिन्न हाम्रो चाहिँ क्षेत्रमा विभिन्न सङ्घ संस्थानमा चाहिँ पीडित छौँ र हाम्रो त्यस ठाउँमा चाहिँ हाम्रो धेरै चाहिँ न्यून हाम्रो चाहिँ
अवसर आएको छ र पार्टीको हरेक गतिविधिमा पनि हामीले कहीँ न कहीँबाट चाहिँ हामीलाई त्यो चाहिँ वञ्चित गर्ने चाहिँ वातावरण चाहिँ हाम्रो चाहिँ कहीँ न कहीँ हामीले अनुभूति पनि गर्ने चाहिँ भएको जस्तो महसुस भएको छ। यस्ता किसिमका चाहिँ गतिविधि हाम्रा आदर्श नेताहरू चाहिँ त्यो वातावरण चाहिँ आगामी दिनमा चाहिँ त्यस्तो नहोस्, यस्ता किसिमको वातावरणमा हामीले चाहिँ हुर्काइदिनुहोस्, यस्तो किसिमको वातावरणमा हामीलाई स्थापित गरिदिनुहोस्। हामी जुन आदिवासी जनजातिहरू नेपाल कम्युनिस्ट पार्टीको लागि यहाँ विभिन्न किसिमका चाहिँ योगदान बलिदान र विभिन्न किसिमको त्याग तपस्या गर्दै आएका छौँ, त्यस कारणले हाम्रो चाहिँ त्यसको अनुभूतिहरूले चाहिँ गराइदिनुहोला भन्ने चाहिँ आशा र अपेक्षाको साथमा हामीले यी सबै कुराहरू चाहिँ हामी आज यो विशेष गरी माघीको दिनमा हामीले चाहिँ पुर्खाहरूबाट चाहिँ पाहुनाहरूबाट चाहिँ स्वागत गरेर उहाँहरूको चाहिँ स्वागत र संस्कार र उहाँहरूको निर्देशन दिएपछि हामीले आदिवासी जनजातिहरूले मान्ने गर्दछौँ। त्यसले मूल्य र मान्यता र हाम्रो संस्कृति हाम्रो पहिचान र भाषा र हाम्रो चाहिँ हरेक क्रियाकलापहरू चाहिँ एउटा संरक्षणको रूपमा चाहिँ बनोस् र आगामी दिनमा चाहिँ यस्ता गतिविधिहरू चाहिँ पुनः चाहिँ हामीले गर्नेछौँ र यस र आगामी दिनमा अझै राम्रो कार्यक्रम चाहिँ हामी गर्नेछौँ भन्ने आशा र अपेक्षाको साथमा सम्पूर्ण आदिवासीहरूलाई म धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन गर्न घोषणा गर्छु। हस्त धन्यवाद।